हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई ग्रेड 6 को म्याथमेटिक्सको क्लासमा। हामीले चाहिँ योभन्दा अगाडिको क्लासमा पर्सेन्ट हेरिरहेको थियौँ है, पर्सेन्ट पढिरहेको थियौँ र मैले तपाईँहरूलाई पर्सेन्टको बारेमा डिस्क्राइब गरिरहेको थिएँ। हामीले योभन्दा अगाडिको क्लासमा चाहिँ पर्सेन्टको एउटा एक्सर्साइज सल्भ गरिसकेको छौँ भने हामी अर्को एक्सर्साइज सल्भ गर्न लागिरहेको थियौँ है त। ल सुरु गरौँ हाम्रो नेक्स्ट एक्सर्साइज। म यहाँनिर क्वेसन लेख्न सुरु गर्छु, तपाईँहरू पनि कपीमा क्वेसन लेख्न सुरु गर्नु होला है त। ल के भनेको छ, फर्स्ट क्वेसन छ हामीसँग, फाइन्ड द भ्याल्यु अफ द फलोइङ। ₹5% अफ ₹200। 5% अफ ₹200 भनेर भन्यो। के गर्ने हो त यसमा, 200 भन्यो भने यो 5 लाई जस्ताको तस्तै लेख्ने, यो पर्सेन्ट सिम्बललाई तलपट्टि डिभाइड बाई 100 बनाइदिने अनि टाइम्स 200। अब दुईटा 0 र दुईटा 0 गयो, 5 टाइम्स 2 भने कति हुन्छ, 10। भनेपछि यो के हो त, क्वेसनले हामीलाई रुपिजमा दिएको छ भने त्यसको युनिट ₹10 लेख्न नबिर्सिने है। यो चाहिँ हाम्रो के भयो त, एन्सर भयो। अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के छ, 12% अफ ₹350। 12% अफ ₹350 भने पछाडि के गर्नु पऱ्यो त, 12% अफ ₹350 भन्दाखेरि के गर्नु पऱ्यो त तपाईँहरूले यहाँनिर पहिला सुरुमा यो 12%लाई है, यो पर्सेन्ट देखेको छ नि, यो सिम्बललाई चाहिँ के गर्ने, यो सिम्बललाई यसरी तलपट्टि ल्याउने, टाइम्स 350। यो 0 र यो 0 गयो अनि 5 टाइम्स 2 6 टाइम्स 2 अनि 5 टाइम्स 7। अब 6 टाइम्स 7 कति हुन्छ, 42। 42% के अरे 42 रुपिज 42 है। यो चाहिँ हाम्रो के भयो, एन्सर भयो। अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के छ, 35% अफ ₹500। यसको लागि के गर्न सकिन्छ त, 35% अफ ₹500 भनेको छ भने के गर्ने त, 35% अफ भनेको टाइम्स ₹5 अनि 00 भने पछाडि के गर्न पाइयो त, यहाँनिर यो दुईटा 0 र यो दुईटा 0 लाई काट्ने अनि 35 टाइम्स 5 भनेको कति हुन्छ, 55 5 3 15 17 175 ₹175 चाहिँ हाम्रो एन्सर भयो। ल अर्को क्वेसनमा जाउँ है त। अर्को क्वेसनमा के भनेको छ, अर्को क्वेसनमा चाहिँ 56% अफ 450 गर्ल्स। 56% अफ के भनेको छ, 450 गर्ल्स भने पछाडि के गर्नु पऱ्यो त, यो 0 र यो 0 काट्ने, 5 टाइम्स 2 अनि 5 टाइम्स 9 = 45 अनि 2 टाइम्स 28 = 56 अनि 28 टाइम्स 9 गर्नु पऱ्यो। अब 72, 18 मा 7 कति हुन्छ, 25। यो चाहिँ हाम्रो के भयो, एन्सर भयो। यसै गरी अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के छ, 75% अफ 720 बोइज भने पछाडि के गर्नु पऱ्यो त, 75% भनेको डिभाइड बाई 100 गर्नु पऱ्यो, अफ भनेको टाइम्स अनि 720 बोइज। अब के गर्ने, 25 टाइम्स कति भनेको चाहिँ 75 हुन्छ, 25 टाइम्स 4 भनेको चाहिँ 100 हुन्छ अनि 25 टाइम्स 3 भयो यो चाहिँ। अब 4 र 720 भने पछाडि 4 टाइम्स 18 भनेको 720 हुन्छ है। 4 टाइम्स 180 साँच्ची 180। अब 180 टाइम्स 3 गर्नु पऱ्यो। 180 टाइम्स 3 भनेको कति हुन्छ,
18 भने पछाडि टाइम्स 3 है, कति 640 हो होइन, 24 3 1 जा 3 4 5 540 इक्वल टु 540 बोइज। ल अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के छ, 99% अफ 1500 पिपल यो छ है। अब यहाँनिर हेरौँ 99% अफ के हो, पर्सेन्ट अफ 1500 पिपल, दुईटा जिरो अनि 99 टाइम्स 15 गर्नु पऱ्यो। अब 99 टाइम्स 15 भनेको कति हुन्छ, 45 अनि 5 टाइम्स 9 45 49 0 1 टाइम्स 9 इक्वल टु 9 5 18 14 भने पछाडि हाम्रो एन्सर कति आयो, 1485 पिपल। यो भनेको के भयो त, हाम्रो एन्सर भयो। ल अर्को क्वेसनमा जाउँ है। अर्को क्वेसन छ क्वेसन नम्बर 2 के भनेको छ, फाइन्ड द होल क्वान्टिटी whose value of certain percentage given भनेको छ। अब यहाँनिर हेरौँ है, यहाँनिर के भनेको छ, क्वेसन फर्स्ट क्वेसनमा 4% अफ सम ₹12। अब हेर्नुहोस् है, यहाँनिर क्वेसनले के भन्न खोजेको हो भन्दाखेरि 4% कुनै एउटा समको 4% भनेको चाहिँ के हुन्छ अरे, 12 हुन्छ अरे। अब के को 4% 12 हुन्छ भन्ने कुरा चाहिँ हामीलाई पत्ता लगाउनु पर्ने छ। यसलाई हामीले के गरौँ, एकैछिनको लागि एक्स सपोज गरौँ है, लेट द सम बी एक्स। %4 टाइम्स एक्स इक्वल टु 12। अब के गर्ने, 4 टाइम्स 25 इज 100 भने पछाडि अब यो 25 लाई क्रस मल्टिप्लाई गरेर माथि लगियो भने के हुन्छ, एक्स इक्वल टु ₹12 टाइम्स 25। 12 टाइम्स 25 भनेको कति हुन्छ, 4 ले 100 300 इज आवर रिक्वायर्ड एन्सर। ल अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन छ क्वेसन नम्बर बी। क्वेसन नम्बर बीमा चाहिँ हामीलाई के दिएको छ, 10% अफ अ सम इज ₹45। 10% चाहिँ ₹45 अरे भने पछाडि के गर्नु पर्यो, लेट द सम बी एक्स भनौँ है एकछिनको लागि, लेट द सम बी एक्स भन्यो भने मैले के भन्ने भए त, 10% अफ एक्स इक्वल टु 45 भन्ने भएँ, अर ₹45 है। अफ एक्स इक्वल टु, अफ भनेको टाइम्स लेखौँ है, टाइम्स। अब 10 टाइम्स 10 इज 100 अनि यो 10 लाई अब यता क्रस मल्टिप्लाई गरियो भने के हुन्छ, एक्स इक्वल टु ₹45 टाइम्स 10 भनेको कति हुन्छ, ₹450 इज आवर रिक्वायर्ड एन्सर। ल यो भइसकेपछि अर्को क्वेसनमा जाउँ है त। अर्को क्वेसनले के भनेको छ, 25% of people are $240 मेन भने पछाडि हामीलाई के चाहियो, टोटल नम्बर, लेट द टोटल पिपल बी एक्स। एक्स भयो भने मैले के गर्ने भए त, यस्तो हो भने 25% के को 25% टोटल पिपलको, अथवा मैले एक्स लेख्न पाउँछु भनेको कति हुन्छ अरे, 240 हुन्छ अरे। अर 25% भनेपछि त डिभाइड बाई 100 गर्नु पर्यो, टाइम्स एक्स इक्वल टु 240। 25 टाइम्स 4, अब यो 4 लाई यता क्रस मल्टिप्लाई गरियो भने के हुन्छ, एक्स इक्वल टु 240 टाइम्स 4। 240 टाइम्स 4 भनेको के हुन्छ, 48 टाइम्स 2 960 इज आवर
रिक्वायर्ड एन्सर भने पछाडि टोटल नम्बर अफ पिपल कति रहेछ 960 रहेछ। ल अर्को क्वेसनमा जाउँ है। अर्को क्वेसनले के भनिरहेको छ त हामीलाई यहाँनिर अर्को क्वेसन छ डी नम्बर 40% अफ स्टुडेन्ट्स आर 350 गर्ल्स। अब हेर्नुहोस् त 40% के गर्ने भयौँ लेट द टोटल स्टुडेन्ट बी एक्स भनौँ है। एक्स भन्यो भने के भन्न पाइयो त 40% के को 40% अफ एक्स, एक्स को 40% भनेको कति हुन्छ त 350 हुन्छ अरे। अर 40% भनेको 100 अफ भनेको टाइम्स एक्स भनेको के भयो 350। अब के गर्ने यो 0 र यो 0 काट्ने अर 4x किनकि 4 टाइम्स x भनेको के हुन्छ 4x हुन्छ। अनि मैले के गरेँ यो 10 लाई चाहिँ यता क्रस मल्टिप्लाई गरेँ इक्वल टु 350 टाइम्स 10 और के भयो x इक्वल टु यो भनेको के भयो त यो भनेको चाहिँ 35 टाइम्स 100 जस्तो लेख्न पाइन्छ बाई 4 टाइम्स 25 भनेपछि 35 टाइम्स 25 चाहिँ हाम्रो एन्सर हुन्छ। 35 टाइम्स 25 भनेको कति हुन्छ 15 16 17 0 70 875 इज आवर रिक्वायर्ड एन्सर। ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के भनेको छ डी पछाडि ईमा जाउँ। पर्सेन्ट अफ इन्कम इज 2688 भने पछाडि अब हामीले के गर्ने भयौँ त यहाँनिर 64% अफ इन्कम हाम्रो टोटल इन्कम हामीलाई पत्ता लगाउनु पर्ने छ भनेपछि पहिला सुरुमा त लेट एक्स बी द टोटल इन्कम भनौँ है। टोटल इन्कम अनि त्यस पछाडि 64% अफ के चाहिँ इन्कम पर्सेन्ट अफ इन्कम भनेपछि अफ एक्स इक्वल टु or by 100 times x equal to rupees 2688 है। अब 64 भने पछाडि 4 times 16 is 64 4 times 25 is x। अब 16 र x लाई मल्टिप्लाई गरौँ 16 र x लाई अनि बाँकीलाई चाहिँ यो 25 लाई चाहिँ क्रस मल्टिप्लाई गरौँ के हुन्छ त 16x इक्वल टु अब हेर्नुहोस् त 2688 टाइम्स 25 भनेको कति हुन्छ 5 टाइम्स भनेको 40 अनि 5 टाइम्स फेरि 8 भनेको 40 44 भयो अनि 30 34 भयो अनि 10 13 भयो 0 अनि यहाँनिरबाट आयो 16 यहाँनिरबाट आयो 17 यहाँनिरबाट आयो 13 यहाँनिरबाट आयो 5 जोड्दाखेरि 0 0 1 अनि 1 to 12 अनि 7 अनि 6 भनेको 67200 इज आवर 16x को भ्याल्यु। अब यो 16 लाई फेरि तलपट्टि डिभाइड गर्न लगियो भने 67200 बाई 16x को भ्याल्यु यो हुन्छ। यसलाई हामीले 16 ले डिभाइड गर्नुपर्ने 16 टाइम्स 2 16 टाइम्स 4 भनेको 64 हुन्छ 32 टाइम्स 2 भनेको कति हुन्छ 32 घटाउँदा आयो 0 1 2 भनेपछि 4200 इज आवर रिक्वायर्ड एन्सर। ठिक छ है। ल यो भइसके पछाडि हामी जान सक्छौँ हाम्रो अर्को क्वेसनमा। अर्को क्वेसनमा के भनेको छ क्वेसन नम्बर F मा 75% अफ सेभिङ इज रुपिज 2700 यस्तो हो भने पर्सेन्टेज अफ के अरे पहिला सुरुमा त सेभिङलाई एक्स सपोज गरौँ लेट द सेभिङ बी
एक्स भयो भने के हुन्छ भयो भने 75% अफ एक्स इक्वल टु ₹2700 भनेर भन्न सकिन्छ है। और 75% of x equal to $2700 times 4। अब यो 3 लाई फेरि क्रस मल्टिप्लाई गर्न तल ल्याइयो भने x भनेको कति हुन्छ ₹2700 times 4/3 3 times 900 900 times 4 is ₹3600 and this is our required answer है। ल अर्को क्वेसनमा जाउँ। एफ पछाडि अर्को क्वेसन छ हामीलाई क्वेसन नम्बर 3 मा। Bikesh got 85% marks in SLC examination if the total full marks was 800, how many marks did he obtain? ल हेर्नुहोस् है क्वेसनले के भनेको छ। उसले चाहिँ 85% मार्क्स ल्याएको थियो अरे एसएलसी एक्जाममा, जसमा टोटल मार्क्स भनेको के रहेछ त टोटल भनेको 800 रहेछ भने अब क्वेसनले चाहिँ के भन्दैछ त हामीलाई उसले कति मार्क्स ल्यायो भनेर भनेको छ। टोटल मार्क्सको 85% चाहिँ उसले ल्याएको भयो भने अब हामीलाई पत्ता लगाउनु पर्ने के छ उसले कति ल्यायो त भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्ने छ। त्यसको लागि हामीले के गर्छौँ त हियर 85% के को 85% अफ टोटल अमाउन्ट टोटल नम्बर भनेको के हुन्छ अरे अफ टोटल नम्बर भनेको चाहिँ हामीले अब्टेन्ड मार्क्स हुन्छ है, अब्टेन्ड मार्क्स हुन्छ। अब हेर्नुहोस् त और यसलाई के भन्न पाइयो 85% लाई पर्सेन्ट यसरी लेख्ने, अफ भनेको टाइम्स टोटल मार्क्स भनेको 800 भनेको के रहेछ अब्टेन्ड मार्क्स। और अब्टेन्ड मार्क इक्वल टु अब्टेन्ड मार्क भनेको कति भयो त यो 0 र यो 0 लाई काटे भने मैले 8 टाइम्स 85 भयो। 8 टाइम्स 85 भनेको कति हुन्छ 85 टाइम्स 8 इज 40 8 8 64 68 680 इज आवर रिक्वायर्ड एन्सर। यसरी हामीले के गर्न सक्छौँ त सल्भ गर्न सक्छौँ है। ल यो भइसके पछाडि अब अर्को क्वेसनमा जाउँ है त। अर्को क्वेसन छ क्वेसन नम्बर यसकै क्वेसन नम्बर बीमा हेरौँ के भनेको छ। There are 32 students in class 6. 25% of them are girls. And this side के भनेको छ how many are girls? भनेको गर्ल्सको नम्बर पत्ता लगाउनु भनेको छ र अनि अर्को के भनेको छ हाउ मेनी आर बोइज। यो छ है क्वेसन। अब के गर्ने हो त यसमा, अब यसमा चाहिँ देयर आर 32 स्टुडेन्ट्स, टोटल स्टुडेन्ट कति भयो इक्वल टु 32 अनि त्यस पछाडि 25% अफ देम आर गर्ल्स भने पछाडि नम्बर अफ गर्ल्स इक्वल टु भनेको के भयो 25% के को 25% हो अफ 32 स्टुडेन्ट्स भने पछाडि के भन्न पाइयो त 25% टाइम्स 32 25 टाइम्स 4 भनेको 100 4 टाइम्स 8 भनेको
32 भनेपछि 8 स्टुडेन्ट्स चाहिँ के रहेछ त नम्बर अफ गर्ल्स रहेछ भने तपाईँहरूले अब नम्बर अफ बोइज निकाल्न के गर्न सक्नुहुन्छ दुईवटा तरिका छ एउटा चाहिँ तपाईँहरूले नम्बर टोटल स्टुडेन्ट माइनस गर्ल्स गर्न पनि सक्नुहुन्छ अर्को चाहिँ के गर्न सक्नुहुन्छ अर्को चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि 100% माइनस 25% अफ टोटल स्टुडेन्ट्स यो भनेको के भयो त 75% अफ टोटल स्टुडेन्ट भनेको कति छ 800 75% 800 रहन्छ 32 चाहिँ रहेछ है 3 र 4 टाइम्स 8 3 टाइम्स 8 इज 24 यहाँबाट पनि आउने भनेको त्यही 32 माइनस 8 गर्दाखेरि 24 नै हो भनेपछि नम्बर अफ बोइज चाहिँ के रहेछ त 24 रहेछ अब अर्को क्वेसनमा जाउँ अर्को क्वेसन छ क्वेसन नम्बर 3 के भनेको छ श्रेष्ठ अर्न्स rupees 5400 and spends 65% every month how much does she spend every month यो छ है अब यहाँ के भनेको छ मिस्टर श्रेष्ठ अर्न्स रुपिज पहिला सबै क्वेसन लेखौँ होला है अरू पनि क्वेसनहरू छ क्या हाउ मच डज सी सेभ एभ्री मन्थ यो छ क्वेसन र अर्को क्वेसन छ हाउ मच डज सी सेभ इन 1 year यो छ अब यसलाई कसरी सल्भ गर्ने पहिला सुरुमा क्वेसन पढौँ मिस्टर श्रेष्ठ अर्न्स यति एन्ड स्पेन्ड्स यति हाउ मच डज ही होला ही स्पेन्ड्स मिस रहेछ सी स्पेन्ड्स एभ्री मन्थ अब कति स्पेन्ड गर्छ भन्दाखेरि चाहिँ सी स्पेन्ड्स 65% अफ टोटल अर्निङ भने पछाडि तपाईँहरूले यसलाई के लेख्न सक्नुहुन्छ द्याट इज एक्सपेन्डिचर उसको टोटल एक्सपेन्डिचर भनेको स्पेन्ड कति गर्छ भन्ने कुरा भयो होइन एक्सपेन्डिचर भनेको के रहेछ त 65% अफ टोटल अर्निङ भनेको चाहिँ के छ त अफ टोटल अर्निङ भनेको के भयो टोटल अर्निङ भनेको चाहिँ 5400 दुईटा 0 र दुईटा 0 गयो अब 65 टाइम्स 54 भनेको कति हुन्छ 240 260 0 अनि त्यहाँ पछाडि 3 टाइम्स 65 भनेको 180 र 15 195 0 11 12 र 2 भनेपछि 2210 उसको चाहिँ के रहेछ त 2210 यति अमाउन्ट चाहिँ उसले के गर्ने रहेछ खर्च गर्ने रहेछ 65% अफ 5 ए होइन यहाँ मैले 3 गरेँ यो त 5 होइन 5 हो त 3 होइन नि त भनेपछि त्यहाँ त 19 हुँदैन नि त कति हुन्छ भन्दाखेरि लेख्नुहोस् है 5 टाइम्स 6 भनेको कति हुन्छ 300 र 5 325 हुन्छ 65 टाइम्स 5 भनेको 325 हुन्छ अब जोडौँ त 11 अनि 5 4 4 5 10 इज आवर रिक्वायर्ड एन्सर अब अर्को हेरौँ है अर्को के भनेको छ हाउ मच डज सी सेभ एभ्री मन्थ सेभिङ भनेको के हुन्छ त सेभिङ भनेको चाहिँ अब जस्तो मन्थली एक्सपेन्डिचर जति भयो नि एउटा टोटल अर्निङ हुन्छ मानिलिउँ यो टोटल अर्निङ हो भने
उसले यति भाग चाहिँ के गरिसक्यो, खर्च गरिसक्यो। खर्च गरेको भागभन्दा बाँकी रहेको भाग भनेको सबै के हुन्छ त, सेभिङ हुन्छ। भनेपछि तपाईँहरूले यसलाई के गर्न सक्नुहुन्छ त, यसलाई तपाईँहरूले दुई तरिकाले गर्न सक्नुहुन्छ। एउटा चाहिँ के गर्न सकिन्छ, टोटल अर्निङ। हेर्नुहोस् है, सेभिङ इन 1 मन्थ भनेको, मन्थ भनेको के हो त, एउटा चाहिँ तपाईँले के लेख्न सक्नुहुन्छ, टोटल अर्निङ माइनस टोटल अर्निङ माइनस के गर्न सकिन्छ, टोटल अर्निङ माइनस टोटल एक्सपेन्डिचर भनेको के हो त, टोटल कमाएको पैसाबाट खर्च गरेको पैसालाई घटायो भने के हुन्छ, सेभिङ निस्किन्छ। भनेको के भयो त, 5400बाट 4510 घटाउँदा के बाँकी रह्यो त हामीसँग, 4510 नै हो नि, 115 हो, 3510 हो है। त्यही त म सोचिरहेको थिएँ कसरी यो भइरहेछ भनेर। 3510 हुन्छ है, 3510 हुन्छ है, 3510। ल अब हेरौँ त, 5400मा 3510 घटाउँ, 0 9 अनि 13मा भनेको 5 भनेको 8 4 कति हुँदो रहेछ, 1890। 1890 चाहिँ उसको के रहेछ, मन्थली सेभिङ रहेछ। अब अर्को क्वेसन के छ, हाउ मच डज सी सेभ इन 1 इयर, एक वर्षमा कति सेभ गर्छ भनेको भयो। अब हेर्नुहोस् है, यहाँनिर हामीले के निकालेको छौँ, एक महिनामा। अब युनिटरी मेथड लगाउने है, सेभिङ इन 1 मन्थ भनेको, मन्थ भनेको के रहेछ, 1890 रहेछ। भनेदेखि सेभिङ इन 12 मन्थ्स भनेको के भयो, मन्थ्स इक्वल टु 1890 टाइम्स 12। अब 12 मन्थ्स भन्नुको अर्थ के पनि हो त, 1 इयर पनि हो। सेभिङ इन 1 इयर भनेको के भयो त, 1890 टाइम्स 12 0 अनि 18 अनि 16 17 अनि 2 टाइम्स 1 इज 2 3 अनि 0 अनि 9 8 र 1 जोड्दा कति आयो, 0 8 अनि 1 अनि 6 16 अनि कति आयो, 2 अनि 1 अनि 2 भनेपछि कति रहेछ, 22680 इज हर टोटल सेभिङ इन 1 इयर। ल यो भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो अर्को क्वेसनमा। अर्को क्वेसन के छ, अर्को क्वेसन चाहिँ हामीलाई सोधेको छ यहाँनिर डी नम्बरमा, मिस्टर कार्की अर्न्स रुपिज 9600 in a month. He spends 15% of his earning on the education of his children and 25% on food. यो छ क्वेसन। अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर के भनेको छ, फाइन्ड हिज टोटल एक्सपेन्सेस अन एजुकेसन एन्ड फुड। फाइन्ड हिज टोटल एक्सपेन्सेस on education and food र एजुकेसनको टोटल एक्सपेन्सेस अनि हाउ मच डज ही सेभ इन अ मन्थ, एक मन्थमा कति सेभ गर्छ। अर्को क्वेसन के छ, हाउ मच डज ही सेभ इन 1 इयर। Does he save in 1 year? अनि अर्को क्वेसन के छ, if he spends 80% of his annual saving
to buy a piece of land what is the cost of the land भनेर हामीलाई सोधेको छ। ल हेर्नुहोस् है, अब पहिला सुरुमा हाम्रो क्वेसन के छ, मिस्टर कार्की अर्न्स 9600 चाहिँ उसको के भयो, कमाइ भयो एक महिनामा। त्यसको 15% चाहिँ उसले एजुकेसनमा खर्च गर्ने रहेछ, अनि त्यसलाई 20% चाहिँ फुडमा। भने हाम्रो फर्स्ट क्वेसन के छ, टोटल एक्सपेन्सेस केमा, एजुकेसन र फुडमा। पहिला सुरुमा के भयो यहाँनिर, टोटल अर्निङ कति भनेको छ, रुपिज 9600 भनेको छ। अनि त्यसरी एक्सपेन्डिचरमा चाहिँ अन एजुकेसन कति छ, एजुकेसनमा चाहिँ 15% अफ टोटल अर्निङ, यो चाहिँ केमा भयो, एजुकेसनमा। अनि त्यस पछाडि अर्को चाहिँ 25% केमा, फुडमा, अन फुड। के को 25% हो, टोटल अर्निङको, अफ टोटल अर्निङ है। अब त्यस पछाडि हामीले के गर्नु पर्यो, हामीले चाहिँ अब निकाल्नु पर्यो टोटल एक्सपेन्डिचर केमा, फुडमा र एजुकेसनमा। टोटल एक्सपेन्डिचर भनेको के भयो, टोटल एक्सपेन्डिचर भनेको एक्सपेन्सेस अन फुड प्लस एक्सपेन्सेस अन एजुकेसन। ल हेर्नुहोस् त, अब यहाँनिर एक्सपेन्सेस अन फुडमा हेर्नु पर्दा के छ, 15% अफ टोटल अर्निङ छ, प्लस 25% अफ टोटल अर्निङ। भनेको के हुने भयो त, 15% अफ टोटल अर्निङ। टोटल अर्निङ के छ, टोटल अर्निङ त 9600 हो, प्लस 25% अफ 9600 भनेको दुईटा जिरो गयो, के बाँकी रह्यो, 15 टाइम्स 96 प्लस 25 टाइम्स 96। अब यसलाई हामीले क्यालकुलेट गरौँ है त, 96 टाइम्स 15 भनेको कति हुन्छ, 5, यो भनेको कति भयो, 480 0 अनि 96 जोड्दाखेरि कति हुन्छ, 0, 8 र 6 कति हुन्छ, 14 अनि 0 ए होइन 1440 रहेछ। ल 1440 प्लस 25 टाइम्स 96 भनेको कति हुँदो रहेछ, 480 0, 96 टाइम्स 2 भनेको कति हुन्छ त, 96 टाइम्स 2 भनेको 1 2 18 19 0 1 0 1 4 2 2400 भने पछाडि हामीले यो डेटालाई जोड्यो भने के आउँछ त, 2400 प्लस 1440 भनेको 3840 इज आवर रिक्वायर्ड टोटल एक्सपेन्डिचर अन फुड एन्ड एजुकेसन। अब अर्को क्वेसन के छ, हाउ मच डज ही सेभ इन अ मन्थ, एक मन्थमा उसले कति सेभिङ गर्छ भनेर भनेको छ। एक मन्थमा सेभिङ गर्ने कसरी निकाल्ने, सेभिङ इक्वल टु टोटल अर्निङ माइनस टोटल एक्सपेन्डिचर गरेर निकाल्ने। टोटल एक्सपेन्डिचर भनेको उसको खर्च नै केमा मात्र भएको छ त, उसको खर्च फुडमा र एजुकेसनमा मात्र भएको छ भने के गर्नु पर्यो, यहाँबाट आएको टोटललाई हामीले हाम्रो टोटल अर्निङबाट के गर्नु पर्यो, घटाउनु पर्यो। भने पछाडि के भयो त, यो भनेको 9600 माइनस 3840 भनेको कति हुन्छ, 9600 माइनस 3840 0 अनि त्यस पछाडि 6 अनि 15 7 अनि 8 3 5 5760 चाहिँ के भयो, सेभिङ भयो। अब सेभिङ पनि निकालिसक्यौँ। अर्को क्वेसन के छ, हाउ मच डज इज सेभ इन 1 इयर, अघि निकालेको इन अ मन्थ हो। अब 1 इयरको लागि के गर्ने,
सेभिङ इन 1 इयर हामीले भर्खर निकालेको छौँ। अब सेभिङ इन 1 इयर हेरौँ है त, इन 1 मन्थ हो है अघि निकालेको। अब इयरको चाहिँ के भयो त, 1 इयरको चाहिँ 5760 टाइम्स 12 गऱ्यो भने के हुन्छ, 12 टाइम्स 12 गऱ्यो भने हाम्रो एक वर्षमा कति सेभिङ हो त्यो कुरा निस्किन्छ। कसरी भन्दाखेरि एक मन्थमा यति सेभ हुन्छ भने एक इयर भनेको त 12 मन्थ हो भनेपछि हामीले टाइम्स 12 गर्दाखेरि ठ्याक्कै कुरा मिल्छ है। टाइम्स 12 कति भयो, 0 12 6 टाइम्स 12 अनि त्यस पछाडि 14 15 अनि 10 11 0 0 6 7 5 जोड्दाखेरि कति 2 11 9 6 69120 इज आवर रिक्वायर्ड सेभिङ इन 1 इयर। अब क्वेसनले अर्को के भनेको छ, इफ ही स्पेन्ड 80% अफ हिज एनुअल इन्कम एनुअल सेभिङको 80% चाहिँ उसले के गरेको रहेछ त, टु बाई पिस अफ ल्यान्ड जग्गा किन्नको लागि भने पछाडि 80% अफ टोटल अफ एनुअल सेभिङ होइन। एनुअल सेभिङ भनेको के भयो त, यो भनेको के भयो 80% अफ एनुअल सेभिङ भनेको हामीले भर्खरै निकालेको छौँ। यो चाहिँ तपाईँहरूले यहाँनिर राख्नु पर्यो। एउटा 0 एउटा 0 एउटा 0 एउटा 0 के बाँकी रह्यो 69112 टाइम्स 8 भनेको 16 8 टाइम्स 1 इज 8 9 72 अनि 8 टाइम्स 6 48 48 भनेपछि 55। हाम्रो एन्सर के भयो त 55290 चाहिँ उसको के रहेछ त, त्यो जग्गालाई परेको मूल्य रहेछ। तपाईँले यहाँनिरको क्वेसनको एन्सर पनि दिइहाल्नु भयो। ल अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के छ, अर्को क्वेसन छ क्वेसन हाम्रो केमा पुग्यौँ हामी, क्वेसन नम्बर 4 मा पुग्यौँ। 4 को ए मा के भनेको छ, द लिस्टेड प्राइस अर मार्क प्राइस है। यो चाहिँ मार्क प्राइस भन्ने बित्तिकै हाम्रो प्रफिट एन्ड लसको कुराहरू यहाँनिर आए जस्तो लाग्यो मलाई। प्राइस अफ ए रेडियो इज ₹1250 and the shopkeeper gives 10% discount. $10% discount। अब हामीलाई के भनेको छ, हाउ मच इज डिस्काउन्ट अमाउन्ट, डिस्काउन्ट अमाउन्ट कति हो भनेर सोध्यो एउटा कुरा। र अर्को कुरा चाहिँ हामीलाई के भन्यो त, अर्को कुरा चाहिँ हाउ मच डु यु निड टु पे टु बाई द रेडियो, हाउ मच डु यु निड टु पे टु बाई द रेडियो। यो छ क्वेसन। अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर हामीलाई के भनेको छ त, पहिला सुरुमा द लिस्टेड प्राइस अर मार्क प्राइस अफ अ रेडियो इज भनेर हामीलाई दियो, मार्क प्राइस दियो अनि त्यस पछाडि 10% डिस्काउन्ट भन्यो भने पछाडि 10% डिस्काउन्ट भन्नुको अर्थ के हो त, 10% डिस्काउन्ट भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त, यो भनेको चाहिँ 10% डिस्काउन्ट चाहिँ हामीलाई अफ एमपी दिएको हो। यो डिस्काउन्ट जुन दिएको छ त्यो डिस्काउन्ट अमाउन्ट भनेको चाहिँ के हो त, डिस्काउन्ट अमाउन्ट भनेको सधैँ मार्क प्राइसको दिएको हुन्छ भनेको 10% अफ भनेको टाइम्स एमपी भनेको क्वेसनले कति भनेको छ 1250। एउटा 0 एउटा 0 एउटा 0 एउटा 0 भनेपछि हाम्रो एन्सर के रहेछ ₹125 चाहिँ हाम्रो के भयो डिस्काउन्ट अमाउन्ट भयो। अब अर्को के भनेको छ क्वेसनले हाउ मच डु यु निड टु पे टु बाई द रेडियो। अब एसपी यो भनेको के हो, कति पे गर्नु पर्यो भनेको चाहिँ के हो त एसपी। एसपी भनेको के हुन्छ सधैँ एमपी माइनस डिस्काउन्ट हुन्छ भने हाम्रो एन्सर के भयो त, हाम्रो एन्सर चाहिँ 1250 माइनस 125 125 भने पछाडि 25 भयो अनि त्यस पछाडि 12 मा 1 गर्दा 1125 इज आवर रिक्वायर्ड एन्सर। यसरी हामीले के गर्न सक्छौँ त, क्याल्कुलेट गर्न सक्छौँ। ल अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन चाहिँ हामीलाई के दिएको छ त भन्दाखेरि
क्वेसन नम्बर बीमा छ इन द occasion of दसैँ फेस्टिभल दसैँ फेस्टिभल 20% discount was given on different items. यो भनेको छ र हामीलाई फर्स्टमा चाहिँ के दिएको छ त यहाँनिर पेयर अफ सुज दिएको छ। ल हेर्नुहोस् है, ल पेयर अफ सुज जस्तो यो जुत्ता भयो, यसलाई पेयर अफ सुज दिएको छ हामीलाई। कति छ यसको यो ट्याग प्राइस भनेको के हो त, यो भनेको यसको मार्क प्राइस हो भन्ने बुझ्नुहोस् है। मार्क प्राइस चाहिँ हामीलाई कति दिएको छ त, मार्क प्राइस चाहिँ हामीलाई दिएको छ 500 भनेर दिएको छ। 500 मार्क प्राइस भयो। अब हामीलाई निकाल्नु पर्यो के त, हामीलाई निकाल्नु पर्यो यसको पहिला सबै क्वेसन सारौँ है। यहाँनिर अरू पनि क्वेसन रहेछ। टी सर्ट दिएको छ, यो छ है। अनि टी सर्टमा पनि हामीलाई के दिएको छ, मार्क प्राइस दिएको छ। कति दिएको छ, 720। अनि अर्को हामीलाई दिएको छ रेडियो, रेडियो दिएको छ है। अब रेडियोको चाहिँ के छ, यस्तो एन्टिना छ है रेडियोको। रेडियोको चाहिँ हामीलाई दिए अनुसार यहाँनिर भनेअनुसार चाहिँ 2400 चाहिँ हाम्रो प्राइस दिएको छ। अब के गर्नु पर्यो त हामीले यसमा, हामीले निकाल्नु पर्यो क्वेसनले भनेको कुराहरू। यहाँनिर अझै कम्प्लिटली भएको छैन, म यहाँनिर लेखिदिन्छु। क्वेसनले हामीले अर्को भनेको छ क्याल्कुलेट द डिस्काउन्ट अमाउन्ट अफ इच आइटम। क्याल्कुलेट discount amount of each item। अब सबै आइटमको लागि हेरौँ है। पहिला सुरुमा पेयर अफ सुज, अनि त्यसपछि टी सर्ट, अनि रेडियो। अब यसको लागि हेर्नु पर्दाखेरि चाहिँ पहिला सुरुमा सुजको लागि हेरौँ। पेयर अफ सुजको लागि के छ, हामीलाई 20% डिस्काउन्ट, सबैको लागि के छ 20% डिस्काउन्ट छ भनेपछि डिस्काउन्ट अमाउन्ट भनेको के हुने भयो, डिस्काउन्ट अमाउन्ट भनेको 20%। 20% अफ के हुन्छ, 20% अफ सुजको मार्क प्राइस भनेको 500 इक्वल टु 20% टाइम्स 500, दुईटा जिरो इक्वल टु 100 रुपिज। 100 चाहिँ के रहेछ, डिस्काउन्ट अमाउन्ट रहेछ। यसरी नै यसको टी सर्टको डिस्काउन्ट अमाउन्ट के भयो, 20% अफ 720 भनेको के भयो, 20% अफ 720 0000 2 टाइम्स 72, 2 टाइम्स 72 भनेको 144 रुपिज। 144 इज आवर रिक्वायर्ड एन्सर। त्यसै गरी रेडियोको लागि चाहिँ के भयो त, 20% अफ 2400 भनेको 20% अफ 2400, दुईटा जिरो। अब 2 टाइम्स 24 इज 48 अनि 0 480 इज आवर रिक्वायर्ड एन्सर। यसरी हामीले क्याल्कुलेट गर्न सक्छौँ है। ल अर्को क्वेसन के छ, अर्को क्वेसन यसैको सेकेन्ड क्वेसनमा छ हाउ मच डु यु निड टु पे फर इच आइटम। हाउ मच डु यु निड टु पे टु बाई इच आइटम्स। अब यो क्वेसनको लागि के गर्ने, यसको लागि चाहिँ हामीलाई मागेको एसपी हो। एसपीको लागि चाहिँ हामीले के गर्छौँ,
एमपी माइनस डिस्काउन्ट गर्छौँ। अब हेर्नुहोस् त, जस्तो मैले यो के को लागि सुजको लागि गरेँ भने सुजको एसपी कति 500, डिस्काउन्ट कति 100, भनेपछि एसपी कति आयो 400। यसरी नै टी सर्टको लागि एसपी हेर्नु पर्यो भने एमपी माइनस डिस्काउन्ट भनेको के भयो 720 माइनस 144 भनेको 720 माइनस 144 भनेको कति हुन्छ 720 माइनस 144 हैन त 720 माइनस 144 6 यो घटेर 1 11 मा 4 7 6 मा 1 5 576 अनि यसरी नै यतापट्टि चाहिँ एमपी अब यो चाहिँ के को लागि रेडियोको लागि एमपी माइनस डिस्काउन्ट 2400 माइनस 480 480 भने पछाडि 2400 माइनस 480 0 भयो अनि 8 भने पछाडि यहाँनिर आयो 2 अनि यताबाट 3 13 9 अनि यहाँ आयो 1 1920 इज आवर रिक्वायर्ड एन्सर। यो के भयो यो पनि सक्यो। अब अर्को क्वेसन नम्बर 5 मा जाउँ है त। 5 को ए मा के भनेको छ इफ 20% अफ एन इन्कम अफ अ म्यान इज ₹320 find his income उसको इन्कम पत्ता लगाऊ भन्छ। अब इन्कम पत्ता लगाउनु पर्ने 20% अफ एन इन्कम अफ अ म्यान इज यति के भनेको छ लेट द इन्कम बी एक्स भनौँ है। इन्कम एक्स सपोज गरियो भने के हुन्छ त हामीले यहाँनिर के भन्नु पर्यो 20% अफ टोटल इन्कम अथवा इन्कम मात्र भनेको के हुन्छ अरे क्वेसनले भनेअनुसार 320 हुन्छ अरे और 20% अफ इन्कमलाई एक्स सपोज गरेको छ एक्स इक्वल टु 320 20 टाइम्स 5 इज 100 5 लाई क्रस मल्टिप्लाई और एक्स इक्वल टु 320 टाइम्स 5 भनेको कति 1600 इज आवर रिक्वायर्ड एन्सर। ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के भनेको छ अर्को क्वेसनमा हामीलाई दिएको छ यसैको नम्बर बी मा के भन्दैछ त क्वेसनले मिस्टर नेपाल walked 24 kilometers which is 75% distance between Fikal and Ilam. Find the distance between these two places. यो क्वेसन अब यहाँनिर हेरौँ है त के भयो कुरा 20% अफ के विच इज 75% डिस्टेन्स बिट्विन फिकल यहाँनिर के भनेको छ जस्तो फिकल यहाँ भयो अनि इलाम चाहिँ यहाँ भयो इलाम बजार। अब हेर्नुहोस् है ल यस्तो गरेर यो बाटो भयो अरे मानिलिउँ। अब यो बाटो जम्मै बाटोको 75% मात्र है 75% भनेको चाहिँ कति हुन्छ अरे 24 किलोमिटर हुन्छ अरे भने यो टोटल डिस्टेन्स चाहिँ कति होला भन्ने चाहिँ क्वेसन हो। यसको लागि हामीले के गर्न सक्छौँ त हियर के भयो त लेट टोटल डिस्टेन्स बी मैले के भने एक्स किलोमिटर भने। अब क्वेसनले भनेअनुसार के भयो त 75% अफ एक्स अथवा टोटल डिस्टेन्स भनेको के छ अरे जम्मा 24 किलोमिटर्स छ अरे और 75%
अफ एक्स भनेको के भयो त 24 किलोमिटर्स भनेको 25 टाइम्स 3 25 टाइम्स 4 यसलाई क्रस मल्टिप्लाई गर्यो भने के हुन्छ 3x इक्वल टु 24 टाइम्स 4 किलोमिटर्स। अब के गर्ने यो 3 लाई फेरि तल डिभाइड गर्न ल्यायो भने x इक्वल टु 24 टाइम्स 4/3 किलोमिटर्स 3 टाइम्स 8 भनेपछि 32 किलोमिटर्स चाहिँ हाम्रो के रहेछ त टोटल डिस्टेन्स बिट्विन फिक्कल एन्ड इलाम रहेछ। ल अर्को क्वेसन हेर्नुहोस् के भनेको छ देयर आर 120 गर्ल्स इन स्कुल in which 30% of the total number of students are of total number of students मात्र है अनि how many students are there in school how many students are there in school क्वेसनले यहाँ के भनेको हो भन्दाखेरि मानिलिउँ यो बक्सले चाहिँ के रिप्रेजेन्ट गर्छ त नम्बर अफ स्टुडेन्ट्स इन स्कुल जसमा चाहिँ 30% स्टुडेन्ट चाहिँ के छन् रे त गर्ल्स छन् रे। यति गर्ल्स भयो भने गर्ल्स भनेको चाहिँ फेरि कति छ अरे 120 छ अरे भने सबै टोटल नम्बर अफ स्टुडेन्ट्स चाहिँ कति भन्ने चाहिँ क्वेसन हो। यसको लागि हामीले के गर्छौँ त लेट टोटल नम्बर अफ स्टुडेन्ट्स बी एक्स total number of students be x यो हामीले के गरेको भयो सपोज गरेको भयो। अब हेर्नुहोस् है त अब यस्तो बेलामा हामीले के गर्ने क्वेसनले भनेअनुसार के भयो त क्वेसनले भनेअनुसार 30% अफ टोटल स्टुडेन्ट त हामीले x भनेको छौँ नि त यो भनेको कति हुन्छ अरे यो भनेको चाहिँ हुन्छ अरे 120 or 30% of x equal to 120 0 र 0 क्यान्सल 10 लाई त क्रस मल्टिप्लाई और 3x equal to 120 times 10 अब यो 3 लाई तल डिभाइड और x equal to 120 times 10 divided by 3 भनेको के भयो त 120 टाइम्स यो भनेको टाइम्स 40 भनेपछि 400 इज आवर रिक्वायर्ड एन्सर। ल यस पछाडि अर्को क्वेसन के छ अर्को क्वेसन छ डी मा Sangin got 30 marks in mathematics if it is 75% of the full marks how much is the full marks अहिलेको जस्तै क्वेसन हो है हामीले के भनौँ त यसको लागि लेट एफ बी द फुल मार्क्स हामीले यो सपोज गरौँ है बी फुल मार्क्स भनेर भनौँ है फुल मार्क्स। अब हेर्नुहोस् है अब के भयो कुरा भन्दाखेरि यहाँनिर 30 मार्क्स ल्याएको रे 30 मार्क्स चाहिँ के हो रे त 75% हो रे भने पछाडि 75% अफ एफ भनेको के भयो 30 भयो और 75% अफ एफ इक्वल टु 30 भनेको 25 टाइम्स 3 25 टाइम्स 4 अब 4 लाई त मल्टिप्लाई गरियो भने के हुन्छ 3f इक्वल टु 30 टाइम्स 4 3 लाई तल डिभाइड गरियो भने f इक्वल टु 30 टाइम्स 4 डिभाइडेड बाई 3 टाइम्स 10 इज 30 भने पछाडि 40 इज आवर रिक्वायर्ड एन्सर। ल अर्को क्वेसनमा जाउँ अर्को क्वेसनले के भनेको छ 6 नम्बरमा हेर्नुहोस् है 6 नम्बरमा चाहिँ 55% of the students in a school are girls if there are 135 boys find first मा के भनेको छ the total number of students अनि the number of girls
गर्ल्स। अब हेर्नुहोस् है, यहाँनिर कुरा के भयो, 55% अफ द स्टुडेन्ट इन स्कुल आर गर्ल्स भने पछाडि 55% अफ स्टुडेन्ट्स, टोटल स्टुडेन्टको 55% चाहिँ गर्ल्स रहेछन् भनेपछि हामीलाई पत्ता लगाउनु पऱ्यो टोटल नम्बर अफ स्टुडेन्ट्स। क्वेसनले भनेको छ लेट द टोटल नम्बर अफ स्टुडेन्ट्स बी टी बनाऊ है, लेट द टोटल नम्बर अफ स्टुडेन्ट्स बी नम्बर अफ स्टुडेन्ट्स बी के भनौँ बीटी होइन एस भनौँ ल। देन क्वेसनले के भन्यो त 55% अफ टोटल स्टुडेन्ट्स भनेको चाहिँ 135 अनि सरी क्वेसनले भनेको चाहिँ के भयो त, यो भनेको नम्बर अफ गर्ल्स हुनु पऱ्यो होइन। यहाँनिर क्वेसनले अलिकति घुमाउन खोजेको रहेछ, हामीलाई दिएको चाहिँ नम्बर अफ बोइज रहेछ, नम्बर अफ बोइज रहेछ भनेपछि नम्बर अफ गर्ल्स भनेको के हुनु पऱ्यो, नम्बर अफ गर्ल्स भनेको चाहिँ के हुनु पऱ्यो त, नम्बर अफ गर्ल्स भनेको टोटल स्टुडेन्ट, टोटल माइनस बोइज भनौँ न, टोटल माइनस बोइज हुनु पऱ्यो। र नम्बर अफ गर्ल्स भनेको के पनि हो त 55% हो, के को 55%, टोटलको 55% अफ मैले एस भने इक्वल टु एस माइनस के भयो 55% बोइज भने पछाडि 135। अब के भन्नु पऱ्यो त 55/100 टाइम्स एस इक्वल टु एस माइनस 135। अब के लेख्न पाइयो त 5 टाइम्स 11 5 टाइम्स 20 अर 11s अनि यो 20 लाई क्रस मल्टिप्लाई गर्दा के हुन्छ 11s भनेको के भयो 20 टाइम्स s माइनस 135 अर 11s इक्वल टु 20s माइनस 20 टाइम्स 135। 20 टाइम्स 135 भनेको कति हुन्छ 100 अनि 2 टाइम्स 3 भनेको कति हुन्छ 6 7 अनि 270 or 20s minus 11s equal to 270 or 9s equal to 270 or s equal to 270 divided by 9 भनेको 30 is our required answer। ल 30 चाहिँ के रहेछ त 30 भनेको चाहिँ 30 हैन होला 300 हुनुपर्ने हो, यो यस्तो उल्टो आयो नि त, यो त कुरा त 2700 रहेछ नि त है। ल 300 is our required number of टोटल स्टुडेन्ट भनेको त्यो भयो भने नम्बर अफ गर्ल्स भनेको गर्ल्स इक्वल टु 300 माइनस 135 गर्दा पनि हुन्छ 55% अफ 300 गर्दा पनि हुन्छ, दुइटैले निकाल्ने एन्सर एउटै नै हो है। यो भनेको 55% अफ 300 भनेको 55 टाइम्स 3 भनेको कति हुन्छ 55 टाइम्स 3 भनेको 165 हुन्छ है, र यो पनि 165। यसरी हामीले सल्भ गर्न सक्छौँ। ल अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन छ हामीलाई यहाँनिर क्वेसन नम्बर बी मा मिसेस दहाल spends 60% of her monthly income and saves rupees 1200 every month। यहाँनिर के भनेको छ find her saving percent अनि find her monthly income अनि how much does she spend in a month। ल हेर्नुहोस् है, अब यहाँनिर के भनेको छ मिसेस दाहाल स्पेन्ड 60% अफ हर मन्थली इन्कम एन्ड सेभ्स रुपिज यति रे। अब यहाँनिर सेभिङ लेट टोटल इन्कम बी, टोटल इन्कम चाहिँ मैले आई सपोज गरेँ रे, सपोज है भयो भनेदेखि क्वेसनले भनेअनुसार चाहिँ के छ अरे त, क्वेसनले भनेअनुसार चाहिँ 60% अफ हर मन्थली इन्कम चाहिँ उसले खर्च गर्छ भनेपछि टोटल एक्सपेन्डिचर कति भयो, टोटल एक्सपेन्डिचर भनेको खासमा चाहिँ के हो त टोटल इन्कम माइनस टोटल सेभिङ हो कि होइन। टोटल सेभिङ टोटल इन्कमबाट हामीले
सेभिङ घटायौँ भने त्यो सबै बाँकी जति सबै के हुन्छ खर्च हुन्छ। यसलाई मैले के भन्न पाएँ, टोटल एक्सपेन्डिचरलाई पर्सेन्टेजमा हेरियो भने 60%। 60% के को 60% अफ टोटल इन्कम भनेको के हुन्छ अरे, इन्कम त मैले आई सपोज गरेको छु, आई माइनस टोटल सेभिङ कति छ 1200। अब के गर्न पाइयो त 60% अफ आई इक्वल टु आई माइनस 1200। अब यो 0 र यो 0 गयो, 2 × 3 2 × 5 और 3/5 आई इक्वल टु आई माइनस 1200। यो भनेको के भयो त 5 लाई क्रस मल्टिप्लाई गरियो भने 3i इक्वल टु आई 5 × आई माइनस 200 और 3i इक्वल टु 5i माइनस 1200 भने पछाडि कति भयो 6000। और यो के भयो 6 लाई यता 3 लाई यता गऱ्यो भने 6000 इक्वल टु 5i माइनस 3i और 2i भनेको के भयो 6000 और i भनेको के भयो 3000। 3000 चाहिँ उसको के रहेछ टोटल इन्कम रहेछ। टोटल इन्कम थाहा भइसके पछाडि सेभिङ पर्सेन्ट निकाल्ने। सेभिङ पर्सेन्ट निकाल्नको लागि तपाईँहरूले डाइरेक्ट के गर्न सक्नुहुन्छ, सेभिङ पर्सेन्ट भनेको चाहिँ सिधै तपाईँहरूले 100% भनेको के हुन्छ, 100% अफ आई भनेको सधैँ के हुन्छ, 100% अफ आई भनेको इन्कम नै हुन्छ भने त्यो 100% मा हामीले यो भनेको इन्कम हो, इन्कम सेभिङ निकाल्न इन्कम माइनस एक्सपेन्डिचर गऱ्यो भने आउँछ नि त। भनेपछि 55% भनेको कति भयो त 45% इज आवर रिक्वायर्ड एन्सर। अर्को के छ, मन्थली इन्कम निकाल्यो, हाउ मच डज सी स्पेन्ड्स इन अ मन्थ। अब कति स्पेन्ड गर्छ भन्नुको अर्थ चाहिँ 55% अफ 3000 भनेको कति हुन्छ, और 55/100 भनेको पर्सेन्ट भनेको 100 भयो नि त, टाइम्स 3000 30 55 × 30 30 1650 इज आवर रिक्वायर्ड एन्सर है। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त 1650 र 1200 अलिकति कुरा मिलेन होला, 18 हुनुपर्ने हो, मैले के गरेँ त यहाँनिर 55% ए होइन नि त 55% रहन्छ नि त 60% रहेछ है 60 त्यही त 55 त हुनु नपर्ने हो 60, यो पनि 45 होइन 60 भने पछाडि यो जम्मा 40% हुनुपर्छ, मिस्टेक भएछ है। ल यो भनेको कति आउँछ 1800 जस्तो आउँछ है। दिस इज आवर रिक्वायर्ड एन्सर। यसरी हामीले के गऱ्यौँ त पर्सेन्टेज भन्ने च्याप्टरको सबै क्वेसनहरू सल्भ गरिसकेका छौँ र आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा म तपाईँहरूलाई प्रफिट एन्ड लस पढाउनेछु भन्दै आजको क्लासबाट चाहिँ म बिदा माग्न चाहन्छु। थ्याङ्क यू।